तौल घटाउन दही खाने कि मही आउनुहोस् आजको भिडियोमा यसबारे चर्चा गरौँ। स्वास्थ्यको लागि दहीलाई अमृत सरह मानिन्छ। शरीरलाई शीतल बनाउने भएकाले दहीलाई मात्र होइन महीलाई पनि स्वास्थ्यको लागि निकै फाइदाजनक मानिन्छ। यी दुवैमा प्रशस्त मात्रामा पोषण तत्त्व पाइन्छ। दुवैले हाम्रो शरीरलाई स्वस्थ राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। तर जब जब तौल घटाउने कुरा आउँछ, मानिसहरू यी दुईमध्ये कुन खाने भन्नेमा अन्यलमा पर्छन्। तौल घटाउने प्रयास गरिरहँदा हामी यो खायो भने कति क्यालोरी पाएला भनेर हिसाब गर्न थाल्छौँ। क्यालोरीको कुरा आउँदा तौल घटाउन चाहनेको लागि दहीभन्दा मही बढी फाइदाजनक हुन्छ। 100 ग्राम दहीमा 98 क्यालोरी हुन्छ, त्यति नै महीमा 40 ग्राम मात्र क्यालोरी हुन्छ। यस्तोमा तौल घटाउने अभियानमा रहेकाहरूलाई दहीको तुलनामा मही बढी उपयोगी हुन्छ। यस्तै महीले डिहाइड्रेसनबाट बचाउँछ। महीमा प्रशस्त मात्रामा पानी हुन्छ, यसले शरीरलाई लामो समयसम्म हाइड्रेट राख्छ। मही पिउँदा लामो समयसम्म पेट टम्म भरिएको महसुस हुन्छ, शरीरमा पानीको कमी हुँदैन। अर्को महत्त्वपूर्ण कुरा चाहिँ, केही मानिसलाई ल्याक्टोज इन्टोलरेन्स हुन्छ, यस्ता मानिसहरू दही खान सक्दैनन्, पच्दैन। तर मही पचाउन भने धेरै मेहनत गर्नु पर्दैन, त्यसैले पनि यो राम्रो विकल्प हुन्छ। पौष्टिकता बारेमा कुरा गर्ने हो भने दही र मही दुवैमा क्याल्सियम, भिटामिन र अन्य धेरै पोषक तत्त्वहरू हुन्छन्।